अनि विकास गर्नु भन्यो मुद्दाको मुद्दा मुद्दाको मुद्दा दुई लाखसम्म हामीलाई लस भइरहेछ दैनिक दुई लाख समयमा हजुर समयमा हामी काम सिद्ध्याउने टार्गेट गर्थ्यौँ छ महिना अगाडि हामी यो काम सिद्ध्याउँथ्यौँ यसले गर्दाखेरि अब टाइममा पनि सिद्धिन्छ कि सिद्धिन भन्ने अन्यलमा छौँ हामी तल चाहिँ हाम्रो तल चाहिँ तपाईँको वेटिङ हल भयो काउन्टरहरू हुन्छ अफिस पर्पजको लागि अनि गार्डहरू जस्तो तपाईँहरूको सबै चौकीहरू पनि हुन्छ सिसी क्यामराहरूको तपाईँको हुन्छ त्यो कन्ट्रोल रुम तपाईँको गार्डको कन्ट्रोल रुम हुन्छ त्यो अफिसियल तरिकाले अनि माथि चाहिँ माथिल्लो फ्लोर चाहिँ तपाईँको कमर्सियल पर्पजको लागि होटल लज अब सपिङ मलहरू सपिङ मल जस्तो सटरहरू राखिएको छ त्यो अनुसारको त्यो अनुसारको डिजाइनमा बनेको छ अलि डर लागिरहेछ नसिद्धिने भनेर टार्गेट हाम्रो मिट हुँदैन भनेर जस्तो अहिले चाहिँ के भइसकेको छ र काम यहाँनिर के भएको छ जस्तो बिल्डिङ एउटा बनिने यसमा तपाईँको कन्स्ट्रक्सन काम हाम्रो लगभग सिद्धिसकेको छ फिनिसिङ पनि हाम्रो हेर्नुहुन्छ प्लास्टर वर्क अनि विन्डोहरूको ग्रिल वर्क एल्युमिनियम वर्क सबै सिद्धिसकेको छ अब तपाईँको लास्ट अब पेन्ट हो अनि यता ग्राउन्डमा तपाईँको पिच छ अब सबवेसहरू फिलिङ गर्नुपर्ने अब कम्प्याक्सन फिलिङ कटिङ फिलिङको बाँकी छ त्यो पनि हामी गर्थ्यौँ अब बाधाहरूले गर्दा सकिएको छैन मेरो नाम सरोज कुमार यादव म बिकोई गीताञ्जली कम्पनीको सब इन्जिनियर अब जे यस्तो भइरहेको छ अलिकति घचुरो भिड यातायात साधन ज्यादा यो मान्छे अब कस्तो हुने तान्ने ओर्ने त्यो चाहिँ नहोस् प्रक्रिया नहोस् त्यो मान्छे तान्ने ओर्ने प्रक्रिया नहोस् मान्छे आफ्नो ठाउँमा उनीहरू जानु पाओस् झोला तान्ने मान्छे तान्ने त्यो चाहिँ चल्दैछ र अझै त्यो पनि त्यो चलि नै रहेको छ तपाईँको हामीले भन्नु पर्दाखेरि अहिले पनि भइरहेको छ तर अब प्रशासन निकायले पनि यसमा चाहिँ धेरै ध्यानपूर्वक अलिकति तपाईँको याद नाम पनि भन्दैन तपाईँ हजुर नाम सुब्रत खाली त्यो बस पार्क बनाउनु पर्ने अघि बिहान के अरे वकिलहरूसँग कुरा गरेको चार पाँचवटा त मुद्दा आइसक्नु पर्छ है यी मुद्दाहरूले साथीहरूलाई म भन्न चाहन्छु मिडिया मार्फत प्लिज त्यसो नगर त्यसो नगर है जे पनि रोकिदिएको छ जे पनि रोकिदिएको छ त्यो भानुचुकको त्यो गाडी लाग्दो बसमा कहिले हान्ने सार होइन
9 10 करोड पैसा खर्च भइसक्यो भवन बनिसक्यो अब त्यो फिनिश गरेर सञ्चालन गर्ने बेलामा कता छ के मुद्दा हालेर होइन होइन विकास गर्नु भन्यो मुद्दाको मुद्दा मुद्दाको मुद्दा यस्तो नगर्नुहोस् तपाईँहरू जो मुद्दा हाल्दै बस्नुहुन्छ तपाईँहरू यस्तो नगर्नुहोस् है देश विकास होस् न होइन त्यो भानुचोकमा हिजो है यस्तो उगाएको झन्डै मै खोकिया गाएँ के गर्नु एकदम त्यस्तो छ है यताबाट माउँदैछ उताबाट माउँदैछ कहाँले लाग्छ ए कति बोका हिजो स्थिति छ त्यो बसपार्कलाई सार्छ त्यो बसपार्कलाई सारेर धरानलाई एउटा मेगा स्थितिको रूपमा विकसित गर्नु यत्रो भानुचोकमै जहिले पनि भानुचोकमै भानुचोकै मात्रै हो त धरान यदि त्यसो होइन भनेदेखि होइन धरानको त्यो भानुचोकदेखि बाहिर निस्किनु पऱ्यो हामी विस्तारित गर्नु पऱ्यो यसलाई विकसित गर्नु पऱ्यो अनि त्यसो गर्नको लागि विभिन्न संरचना बनाउनु हतार मुद्दा हाले खाने त्यसरी मुद्दा हाल्दै साथीहरूलाई भन्न चाहन्छु तपाईँहरूले त्यस्ता मुद्दा सुद्धा हालेर इतिहासमा होइन एउटा भन्ने नाम त दुई खालको मान्छेको शब्द अरे एउटा राम्रो एउटा नराम्रो नराम्रो नाम चलाउने होइन इतिहासले झिकाल्ने काम त भन्ने नगर्नु बल्ला बल्ला एउटा मतपाल पाउँदै गरेको है पाँचवटा मुद्दा हालेर राखिरहेको त्यसले गर्दाखेरि यो खालको चाहिँ कामहरू पनि धराने जनताले आम धराने जनताले निरुत्साहित गर्ने त्यस्ता मान्छेहरूलाई पनि तपाईँले सामाजिक रूपमा होइन जवाब दिनेदेखि लिएर हरेक कुरा गर्नु त्यो धरानलाई त ठुलो सहरमा बनाउनु छ त होइन व्यवस्थित सहरका ठुलो भनेर साइडमा मात्रै ठुलो भर भयो विकसित व्यवस्थित सहर भएको छ है बस पार्क हो यो बस पार्क चाहिँ निकै साँगुरो अवस्थाको छ